जति नै तार्किक तथा शिक्षित भए पनि भूत प्रेतका कथाहरू र अस्पष्ट परिस्थितिले तपाईँलाई खराब चिजहरू महसुस गराउने गर्छ र भूत प्रेत भनेपछि सबैलाई थोरै भए पनि डर चाहिँ लाग्ने गर्छ। लाखौं मठ मन्दिर भएको देश नेपालमा भूत प्रेतले तर्साउने गर्छ भनेर पत्याउन गाह्रै पर्ला, तर स्थानीयहरूको अनुभव तथा ती ठाउँहरूमा घटेका विभिन्न घटनाहरूको आधारमा आज हामीले नेपालमा रहेका 7 प्रेतवादित अर्थात् तर्साउने ठाउँहरूको सूची लिएर आएका छौँ र झुक्किएर पनि रातको समयमा उक्त ठाउँहरूमा नहिँड्नु नै उचित मानिन्छ। नेपालमा रहेका 7 डरलाग्दा तथा तर्साउने ठाउँहरू कुन कुन हुन् त जान्नको लागि कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा सेयर पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नम्बर 1, रानी वनको ठुलो रुख। सुन्दर दृश्यहरू, आश्चर्यजनक पहाडी क्षेत्रहरू र अन्य धेरै कुराहरूको लागि प्रसिद्ध रहेको रानीवन गाउँको जङ्गल तर्साउन नथालेसम्म स्थानीय र पर्यटकहरूमा प्रख्यात थियो। रातको समयमा विशेष गरी जङ्गलमा रहेको एउटा ठुलो रुखको छेउमा विभिन्न अपत्यारिला गतिविधिहरू हुने गरेकाले स्थानीयको विश्वास गरेका छन्। रातको समयमा एउटी केटी रोएको र क्रोधित चोटको असामान्य आवाजहरू निकाल्ने गरेको स्थानीयले बताउने गरेका छन्। स्थानीयका अनुसार धेरै वर्ष पहिले एकजना मान्छेले एक युवतीलाई बलात्कार गरेर रुख मुनि नै हत्या गरेका थिए। पुलिसले पुष्टि गरेको अनुसार हत्याको स्थान ठ्याक्कै रुख मुनि नै थियो। हत्याको भोलिपल्टदेखि स्थानीय मानिसहरूले अज्ञात आवाज र युवतीको रुवाई सुन्न थाले। यद्यपि यो केवल भ्रम जस्तै लाग्न सक्छ, तर बलात्कार र हत्याको आरोप लगाइएको मान्छे केटीको मृत्युको 2 दिनपछि त्यही रुखमा झुन्डिएको अवस्थामा भेटिएका थिए। जति तार्किक विश्लेषण गर्न खोज्यो, यो घटनाले त्यति नै भयानक र डरलाग्दो रूप लिँदै जान्छ। नम्बर 2, थापासीको पानी ट्याङ्की। स्पष्ट रूपमा उल्लेख गरिएको खण्डमा थापासीको पानी ट्याङ्की भनेपछि सबैले तपाईँ प्रेतवादित पानी ट्याङ्कीको बारेमा कुरा गर्दै हुनुहुन्छ भनेर अनुमान लगाउन सक्छन्। यो पानीको ट्याङ्की वसुन्धरामा अवस्थित छ, जुन विशेष गरी वरपरका स्थानीयहरूका लागि पिउने पानी भण्डारण गर्न प्रयोग गरिने गरिन्थ्यो। केही समयपछि स्थानीयहरूले त्यहाँ मान्छे रोई कराई गरेको र छटपटी रहेको विभिन्न आवाजहरू सुन्न थाले, तर कारण पत्ता लगाउन त्यहाँ गएर हेर्दा कोही पनि हुन्थेन। पछि मानिसहरूले पानीको ट्याङ्की नजिकै मारिएको एक व्यक्तिको आत्मा देख्न थालेको बताउने गरेका छन्। मानिसहरू अहिले दिनको समयमा पनि उक्त ट्याङ्कीको नजिक जान डराउने गर्छन्। स्थानीयका अनुसार लुटेराको समूहले एकजनालाई पानीको ट्याङ्की नजिक लुटे र प्रतिरोधको क्रममा डाकुहरूले उक्त मानिसलाई घाइते बनाए र पानीको ट्याङ्कीमा जिउँदै धकेल दिए र ट्याङ्कीको ढोका लक गरिदिए। उक्त व्यक्तिले जीवनको लागि सङ्घर्ष गर्दा गर्दै पानीले भरिएको ट्याङ्कीभित्र नै प्राण त्यागेका थिए। नम्बर 3, देवघाट। सेती गण्डकी र कृष्ण गण्डकी नदीको नजिक चितवनमा रहेको देवघाट अन्तिम संस्कारको लागि प्रसिद्ध धार्मिक स्थल हो। 2009 यस घाटमा एउटा अनौठो घटना घट्यो। यस क्षेत्रबाट एक महिलाको खोपडी बरामद भयो। घटनाले झन डरलाग्दो रूप लियो जब पुलिसले त्यो ठाउँमा अन्य धेरै हड्डी र खोपडीहरू बरामद गर्न थाले। यी सबै घटनाहरूपछि स्थानीयहरूले हरेक रात ठ्याक्कै त्यही समयमा 4 बुढी महिलाहरू आएर मजाले नाचेको देख्न सुरु गरे। घटना झन डरलाग्दो हुँदै गयो जब ती नाच्दै गरेका बुढी महिलाहरूले आफ्नै शरीरमा आगो लगाएर नाच्न थाले। भनिन्छ कि यो ठाउँ कालो जादुको विश्वासका लागि एक प्रसिद्ध स्थल हो। यो पनि भनिन्छ कि विगतमा पनि यस घाटबाट विभिन्न व्यक्तिको खोपडी हटाइएको थियो। ती वृद्ध महिलाहरू को हुन् भनेर कुनै ठोस उत्तर भने प्राप्त गरिएको छैन। कसैसँग पनि तिनीहरूको नृत्य प्रदर्शनमा हस्तक्षेप गरेर सोध्ने हिम्मत छैन। नम्बर 4, नारायणहिटी राजदरबार। हामी सबै 2001 शाही नरसंहारसँग परिचित नै छौँ, जसमा नेपालका राजकुमारले बन्दुक लिएर उनको परिवारका 10 व्यक्तिको हत्या गरे र आत्महत्या गरे। केही दिनपछि दरबारको वरपरका स्थानीय मानिसहरूले महलबाट मान्छे चिच्याएको, कराएको र बन्दुक पड्केको आवाज पनि सुन्न थाले। स्थानीय हलचलबाट बच्न पूर्व राजा ज्ञानेन्द्रले ठाउँको शुद्धिकरण गर्न धेरै आध्यात्मिक रीतिथितिहरू गरे। यद्यपि राजदरबारका कामदारहरूले अँध्यारो ठाउँ र बन्द कोठाबाट बन्दुकको आवाज सुन्ने गरेको बताइन्छ। ठोस प्रमाण नभए पनि स्थानीयहरूले भने युवराजले अझै पनि नारायणहिटी राजदरबारमा तर्साउने गरेको विश्वास राख्दछन्। नम्बर 5, सुन्दरी जल किनार, मानव बलिदान खोज्ने नदी।
सुन्दरी जल क्षेत्र काठमाडौँको मुख्य सहरबाट थोरै टाढा अवस्थित छ। यस ठाउँमा विशाल नदी छ, जुन काठमाडौँको बासिन्दाहरूको लागि पिउने पानीको एक मुख्य स्रोत पनि हो। तर विभिन्न घटनाहरूको कारण स्थानीयहरूले नदीलाई प्रेतवादित अथवा तर्साउने ठान्छन्। मानिसहरू दिनको कुनै पनि समयमा पनि नदीको किनारमा जान डराउने गर्छन्। उक्त नदी जङ्गल हुँदै बगेर आउने गर्छ, जसलाई स्थानीयले प्रेत आत्माको घर पनि मान्दछन्। भनिन्छ कि प्रत्येक वर्ष नदीले कुनै पनि गतिविधिमा पानीको नजिक पुग्ने मानिसहरूको ज्यान दिन सक्छ। नदीको किनारमा पुग्ने पर्यटक र स्थानीयहरू असामान्य रूपमा पानीमा खसेर ज्यान गुमाउने गरेको विश्वास गरिन्छ। नदीमा मर्नेहरूको प्रेत आत्मा अझै पनि नदीको किनारमा भट्किरहने गरेको विश्वास पनि स्थानीयहरूले राख्ने गर्छन्। त्यसै गरी नम्बर 6, मुगलिन नारायण घाट रोड। स्थानीयहरूले तपाईँलाई रातको समयमा मुगलिन नारायण घाट रोडमा पैदल यात्रा नगर्न सुझाव दिने गर्छन्। रातको समयमा मुगलिन नारायण घाट रोडमा अनौठो शक्ति तथा भूत प्रेतले लिफ्ट माग्ने गरेको र तपाईँले अन्य अलौकिक गतिविधिहरूको सामना गर्नुपर्ने विश्वास रहेको छ। सडकको दुवैपट्टि घना जङ्गल छ। उक्त जङ्गलबाट धेरै मानिसका लासहरू बरामद हुने गरेको छ र त्यहाँ अझै मृत व्यक्तिको नभेटिएका लासहरू रहेको विश्वास गरिन्छ। विगतमा राजमार्ग वरपरका सहरहरू केवल उजाड क्षेत्रहरू थिए, जुन अपराध र हिंसाको लागि प्रयोग गरिने ठाउँ थियो र त्यहाँ ज्यान गुमाएका व्यक्तिहरूको बड्किरहेको आत्माले अझै त्यहाँ तर्साउने गरेको मानिन्छ।